सिक्किम अचानक एकै दिनमा भारतमा विलय भएको थिएन। सिक्किमको भारतमा विलय योजनाबद्ध र लामो प्रयत्नबाट भएको हो। जनादेश बोकेका र जनताको मन जितेका भनिएका नेताहरू तथा राजनीतिक दलहरूको सहयोगबाट नै सिक्किमको भारतमा विलय सम्भव भएको भुक्तभोगी स्वीकार्छन्। सिक्किमको भारतमा विलयको परिघटना बुझ्न सके अहिलेको देशको राजनीतिक अवस्था र यसले जन्माएको राष्ट्रियताको संवेदनशीलतालाई पर्खन सहज हुनेछ। इतिहास भइसकेको विषयलाई यसै कारण उधन्ने कोसिस गरिएको हो। सन् 1947मा स्वतन्त्र भारतमा प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू नेतृत्वको मन्त्रीमण्डलको बैठकमा तत्कालीन गृहमन्त्री सरदार वल्लभभाई पटेलले राजा रजौटाहरूको उन्मूलन गरी भारतमा विलय गर्ने सिलसिलामा हिमाली स्वतन्त्र राष्ट्रहरू नेपाल, सिक्किम र भुटान समेत भारतमा गाभ्ने प्रस्ताव पेश गरेका थिए। तत्कालीन अवस्थामा त्यो प्रस्ताव कार्यान्वयन सम्भव नभए पनि कालान्तरमा त्यही प्रस्ताव अन्तर्गत सिक्किमलाई भारतमा विलय गरिएको विषय अब इतिहास भइसकेको छ। 1947मा भारत स्वतन्त्र भएसँगै सिक्किममा पनि राजनीतिक गतिविधिले गति लिन थालेको थियो। त्यतिबेला सिक्किममा सिक्किम स्टेट कङ्ग्रेस, नेसनल पार्टी र राज्य प्रजा सम्मेलन नाम गरेका राजनीतिक दलहरू सक्रिय थिए। ती राजनीतिक दलका गतिविधिलाई भारतले भरपूर सहयोग गरिरहेको थियो। भारतको उक्साहटमा सिक्किम स्टेट कङ्ग्रेसले सिक्किममा प्रजातन्त्र स्थापना गर्न भनेर मे दिवस 1949 का दिन आन्दोलनको सुरुवात गर्यो। तर यो आन्दोलन भारत सरकार र सिक्किमका राजा बीचको सम्झौतामा गएर टुङ्गियो। विडम्बना यही सम्झौतासँगै भारतले सिक्किमको अशान्ति, अव्यवस्था र कमजोर राष्ट्रियताको फाइदा उठाउँदै प्रत्यक्ष हस्तक्षेप थाल्यो। भारत सरकारले तत्कालै संविधान निर्माण, अन्य प्रशासनिक र राजनीतिक सहयोग गर्ने नाममा भारतीय निजामती सेवाका जोन लाललाई 11 अगस्ट 1949मा सिक्किम पठायो। यसैबीच 20 मार्च 1950मा भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति मार्फत सिक्किम भारतको एउटा संरक्षित राज्यको रूपमा रहने सहमति भइसकेको सार्वजनिक गर्यो। भारत सरकारको यस्तो अमर्यादित कुराको विरोधमा सिक्किमका राष्ट्रवादीहरू आक्रोशित भए र विरोधमा अग्रसर हुन थाले। यो विषय भारत सरकारलाई असह्य भयो। सिक्किमेली जनताको राष्ट्रवादी अभियानलाई मत्थर पार्न विभिन्न प्रपञ्च रच्न थालियो। त्यही प्रपञ्च अन्तर्गत भारत सरकारले सिक्किमेली जनताबीच लोकप्रिय तथा प्रभावशाली छवि बनाएका सिक्किम स्टेट कङ्ग्रेसका नेता लेन्डुप दोर्जे खाङ सार्पालाई भित्रभित्र हात लिएर गोटीको रूपमा अघि सार्यो। नेपाली भाषी युवा नेता नरबहादुर भण्डारीलाई समेत लेन्डुप दोर्जेलाई साथ दिन भारतले तयार पारेपछि राष्ट्रवादीहरूलाई एक्ल्याउन र सिक्किमेली राष्ट्रवाद विरुद्धमा जनमत सृजनाको लागि सहज वातावरण तयार भयो। तर भारत सरकारको जति प्रयत्न भए पनि 15 अगस्ट 1968 भारतको स्वतन्त्र दिवसकै दिन हस्तक्षेपको विरोधमा सिक्किममा विरोध प्रदर्शन आयोजना भयो। तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले सन् 1970मा भारतको विरोधमा यस्ता गतिविधि बढाए नराम्रो हुने चेतावनी सिक्किमका राजालाई दिइन्। भारतले सिक्किमको राष्ट्रवादी शक्तिलाई कमजोर बनाउन विभिन्न बहानामा लेन्डुप दोर्जे लगायतका नेता मार्फत जनतालाई उकास्ने क्रम बढायो। अन्य नेता तथा कार्यकर्तालाई पद तथा आर्थिक प्रलोभनको जालमा पारी उपयोग गर्न भारत खुलेरै लाग्यो। भारतको सम्पूर्ण सहयोग र उक्साहटमा 4 अप्रिल 1973 का दिन लेन्डुपको नेतृत्वमा सिक्किमभरि तनाव फैलाउने काम भयो। लेन्डुपको नेतृत्वमा सिक्किमका 4 वटा जिल्ला मागन, गान्तोक, नाम्ची र गेजिङबाट भेला भएका कथित आन्दोलनकारीलाई विध्वंसात्मक कार्यमा उतारियो। यता लेन्डुपको नेतृत्वमा विध्वंसात्मक आन्दोलन चलिरहेको मेसोमा सिक्किमको सुरक्षाको नाममा भारतीय ब्रिगेड डिभ र जनरल कोर्काको कमान्डमा सेना र सेन्ट्रल रिजर्भ फोर्सका जवान सिक्किम छिरिसकेका थिए। अन्ततः भारतकै पहलमा 8 मे 1973 का दिन राजा जनप्रतिनिधि र भारत सरकारका प्रतिनिधि बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भयो। यसरी भारतकै उक्साहटमा लेन्डुपको नेतृत्वमा चलेको कथित जनआन्दोलन भारत समेतको त्रिपक्षीय सम्झौतामा समाप्त पारियो। त्रिपक्षीय सम्झौताको एउटा बुँदामा प्रजातान्त्रिक संविधान मार्फत सिक्किममा पूर्ण उत्तरदायी सरकारको स्थापना गर्ने भन्ने उल्लेख रहेको थियो। भारतीय गोटीका रूपमा परिचालित लेन्डुपको सिक्किम काङ्ग्रेसको स्थिति सिक्किममा बलियो भएको र चुनावमा अत्याधिक बहुमतका साथ जित्ने निश्चित भएपछि
इन्दिरा गान्धीले सिक्किममा तत्कालै र जसरी हुन्छ संविधान सभाको निर्वाचन सम्पन्न गर्ने आदेश दिइन्। संविधान सभाको निर्वाचनको सम्पूर्ण तयारी, सम्पर्क र समन्वय, निर्वाचन क्षेत्रको सिमाना, तर्जुमा, मतदाताको नामावली संशोधन, संविधान सभाको सदस्यको सिट सङ्ख्या निर्धारण, क्षेत्र निर्धारण जस्ता निर्वाचनका आधारभूत कुराहरू लगायतका सबै कार्य भारतले पठाएका पोलिटिकल अफिसर र प्रमुख प्रशासकको अगुवाईमा सम्पन्न गरियो। संविधान सभाको सदस्यहरूको सिट सङ्ख्या लेप्चा र भोटेका लागि 15 स्थान, नेपाली भाषीका लागि 15 स्थान, दलितका लागि 1 स्थान र लामाहरूका लागि 1 स्थान गरी जम्मा 32 स्थानको तोक्नी समेत भारतले पठाएका तिनै पोलिटिकल अफिसर र प्रमुख प्रशासकले गरे। निर्वाचनका लागि सबै आधारभूत कार्य सम्पन्न भइसकेपछि अप्रिल 1974 मा निर्वाचनको मिति तय गरियो। अनि निर्वाचन प्रायोजनका लागि भनेर निर्वाचन आयुक्त, 4 जना मतदान अधिकृत र अन्य 100 जना कर्मचारी भारतले सिक्किम पठायो। निर्धारित समयमा निर्वाचन सम्पन्न भयो। निर्वाचनमा योजना मुताबिक नै नतिजा प्राप्त पनि भयो। लेन्डुपले नेतृत्व गरेको सिक्किम कङ्ग्रेस पार्टीले निर्वाचनमा 31 स्थानमा विजयी पायो भने कालजाङ ग्याछोको नेसनल पार्टीलाई जम्मा 1 स्थान हात पर्यो। सबै कुरा यस्तो योजनाबद्ध तरिकाले सम्पन्न गरियो कि राजा लगायत कसैले पनि निर्वाचनमा धाँधली र अनियमितता भएको आरोप लगाउन सकेनन्। यो संविधान सभा त दुनियाँलाई देखाउनु मात्र थियो। वास्तविक संविधान त भारतीयद्वारा भारतमै तयार पारिएको थियो। नयाँ संवैधानिक व्यवस्था अनुसार सबैभन्दा ठुलो दल कङ्ग्रेस पार्टीका नेता लेन्डुप दोर्जे सिक्किमका प्रधानमन्त्री चुनिए। 10 अप्रिल 1975 मा सिक्किम विधानसभाको बैठक बस्यो। बैठकमा प्रधानमन्त्री लेन्डुप दोर्जे खाङसार्पाले नै सिक्किमलाई भारतमा विलय गर्ने ठाडो प्रस्ताव राखे। उक्त प्रस्तावको पक्षमा लेन्डुपको पार्टी सिक्किम काङ्ग्रेसका 31 सभासदले समर्थन गरे भने प्रस्तावको विपक्षमा नेसनल पार्टीका 1 जना सभासद सदस्य कालजाङ ग्योछो मात्र भए। यो निर्णयको आधारमा अप्रिल महिनाभित्रै भारतीय सेना खुला रूपमा सिक्किमको भूमिमा प्रवेश गर्यो र राजा चोग्याललाई नजरबन्दमा राखी गान्तोकलाई आफ्नो कब्जामा लियो। भारतीय सेनाले 2 दिनभित्र सम्पूर्ण सिक्किम राज्यलाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो। यसपछि भारतले सिक्किममा एउटा जनमत सङ्ग्रहको नाटक मञ्चन गर्यो, जसमा सिक्किमका 59% जनताले मात्र भाग लिएका थिए। भारतबाट प्रायोजित जनमत सङ्ग्रहमा 97.5% मतदाताले सिक्किमलाई भारतीय गणराज्यमा समावेश गर्नेमा मत प्रकट गरे। यही निहुमा जनमत सङ्ग्रह सम्पन्न भएको केही हप्तापछि नै अर्थात् 16 मे 1975 का दिन एउटा सार्वभौम तथा स्वतन्त्र राष्ट्र सिक्किमलाई औपचारिक रूपमा भारतीय गणराज्यको 22औं प्रदेश घोषणा गरियो। एउटा स्वतन्त्र राष्ट्र विश्व मानचित्रबाट सदाका लागि हरायो। ठिकै हो, वास्तवमा यस्ता राष्ट्रघातीहरू लेन्डुप दोर्जेहरूको कुनै देश हुँदैन। यिनीहरूको उदय र अस्तको कुनै समय सीमा पनि हुँदैन। यस्ता मान्छेहरू कुनै पनि समयमा, कुनै पनि रूपमा, कुनै पनि देशमा प्रकट हुन सक्छन्।